आज चाहिँ हामी लोकसेवा सेट अन्तर्गत चाहिँ पानाको 12 महिना 20 गतेको गर्न गइरहेछौँ। ल सुरु गरौँ। इन विच माउन्टेन रेन्ज कुम्भकर्ण पिक लोकेटेड। कुम्भकर्ण हिमाल कुन हिमालयको रेन्जमा छ भन्दाखेरि कञ्चनजङ्घा। इन विच माउन्टेन रेन्ज कुम्भकर्ण पिक लोकेटेड कञ्चनजङ्घा। इन विच माउन्टेन रेन्ज कुम्भकर्ण रेन्ज लोकेटेड कञ्चनजङ्घा। द हाइएस्ट पिक अफ द चुरे हिल। चुरे हिल भनेको गारबा पिक, गारबा। चुरेको सबैभन्दा अग्लो पिकलाई के भनिन्छ भने गारबा भनिन्छ, जुन चाहिँ कुन जिल्लामा छ कैलाली। चुरेको सबैभन्दा अग्लो हिल, द हाइएस्ट पिक अफ द चुरे हिल भनेको गाब्रा हो, गाब्रा पिक हो। त्यो चाहिँ कहाँ छ? कैलाली जिल्लामा छ, विच इज इन कैलाली डिस्ट्रिक्ट। अलङ विथ द हिल स्टेसन द महाभारत रेन्ज इज अल्सो नेम एज द लेसर हिमालयन। महाभारत रेन्जलाई चाहिँ लेसर हिमालयन पनि भनिन्छ अरे है। हिल स्टेसन त भनिने भइहाल्यो, अनि महाभारत रेन्जलाई चाहिँ के लेसर हिमालय पनि भनिन्छ। अलङ विथ द हिल स्टेसन महाभारत रेन्ज इज अल्सो नेम्ड एज लेसर हिमालय। इन विच क्लाइमेट रिजन इज देयर स्नो स्टर्म आफ्टर नुन इन नेपाल भनेको टुन्ड्रामा। 12 बजे पश्चात चाहिँ हिउँ पर्ने भनेको कहाँ अरे भन्दाखेरि टुन्ड्रा। इन विच क्लाइमेट रिजन देयर इज अ स्नो स्टर्म आफ्टर नुन इन नेपाल भनेको टुन्ड्रा। इन विच रिजन देयर इज अ स्नो स्टर्म आफ्टर नुन इन नेपाल भनेको टुन्ड्रा। विच स्केड्युल्स अफ द कन्स्टिट्युसन अफ द नेपाल क्ल्यारिफाई द डिस्ट्रिक्ट अफ रिप्रेजेन्टेटिभ प्रोभिन्स। विच स्केड्युल्स अफ द कन्स्टिट्युसन अफ नेपाल क्ल्यारिफाई द डिस्ट्रिक्ट अफ द रेस्पेक्टिभ प्रोभिन्स भनेको कतिवटा? 4वटा। 4 विच स्केड्युल्स भनेको 4 स्केड्युल 4मा छ नि त। त्यो भनेको के को बारेमा अरे? डिस्ट्रिक्ट अफ द रेस्पेक्टिभ प्रोभिन्स भनेको स्केड्युल 4मा छ। Which of the following is not the core sector of the BIMSTEC? Blue economy. Blue economy is not the core sector of BIMSTEC. Blue economy is not the core sector of BIMSTEC. Which member state of the SAARC was the latest member of UN? UN मा सबैभन्दा पछाडि भएको भनेको पाकिस्तान, नेपाल, भुटान र बङ्गलादेश मध्ये बङ्गलादेश हो। Which member state of the SAARC was the latest member in UN भनेको बङ्गलादेश। The only inner Tarai district along with the section of Mid-Hill Highway भनेको उदयपुर। The only inner Tarai district along with the section of Mid-Hill Highway भनेको उदयपुर रहेछ। एउटा मात्र तराईको जिल्ला जो चाहिँ मिड हिल हाइवे, मध्य पहाडी हाइवेले एउटा मात्र छोको भित्री मधेसको जिल्ला उदयपुर हो। मध्य पहाडी हाइवेले छोको, मिड हिल हाइवेले छोको एउटा मात्र मधेसको जिल्ला भनेको कुन हो भन्दाखेरि उदयपुर हो। हु इज द होस्ट कन्ट्री अफ द फिफा वर्ल्ड कप 2026? USA। Who is the host country of the FIFA World Cup 2026? USA। Who is the host country of the FIFA World Cup 2026? USA। Which province of the Nepal has highest coverage of forest? कर्णाली। Which province of the Nepal has highest coverage of forest भनेको छ कर्णाली है त। Which province of the Nepal has the highest coverage of forest? कर्णाली। How many planned holiday have been observed in Nepal? 2टा। How many planned holiday are observed in Nepal? 2। How many planned holiday are observed in Nepal? 2मा। The fundamental right are mentioned in Part 3 of the Constitution. The fundamental right are mentioned in Part 3 of the Constitution. Constitution को भाग 3मा नै पार्ट 3मा चाहिँ फन्डामेन्टल राइट मेन्सन गरेको छ। द सार्क कन्ट्री विच बुस्ट द हाइएस्ट लिटरेसी रेट भनेको चाहिँ कहाँ छ? मालदिभ्समा छ। द सार्क कन्ट्री विच बुस्ट द हाइएस्ट लिटरेसी रेट भनेको मालदिभ्स। वाट इज द टेन्युर इन द इयर्स अफ द मेम्बर अफ युनेस्को अफ युएन? वाट इज द टेन्युर इन द इयर्स अफ द मेम्बर अफ युनेस्को अफ युएन भनेको 3 वर्ष है। वाट इज द टेन्युर इन द इयर्स फर द मेम्बर अफ ECOSOC? यो भनेको के रहेछ भन्दाखेरि हेरौँ है त। सेक्युरिटी काउन्सिलको टेन्युर चाहिँ 2 वर्षको हुन्थ्यो। यो चाहिँ के रहेछ भन्दाखेरि इकोनोमिक के हुन सक्ला? इकोनोमिक एन्ड सोसियल काउन्सिल। इकोनोमिक एन्ड सोसियल काउन्सिलको चाहिँ टेन्युर कतिको हुन्छ अरे भन्दाखेरि 3 वर्षको हुन्छ। सेक्युरिटीको 2 वर्षको, इकोनोमी एन्ड सोसियल काउन्सिलको चाहिँ 3 वर्षको।
हाउ मेनी डिरेक्टिभ प्रिन्सिपल अफ देयर स्टेट आर देयर एज पर कन्स्टिट्युसन भनेको 4वटा हाउ मेनी डिरेक्टिभ प्रिन्सिपल्स स्टेट देयर एज पर कन्स्टिट्युसनका आधारमा कतिवटा डिरेक्टिभ प्रिन्सिपलहरू छन् भन्दाखेरि 4वटा हाउ मेनी डिरेक्टिभ प्रिन्सिपल आर देयर एज पर कन्स्टिट्युसन अफ नेपाल भनेको छ 4 डिरेक्टिभ छ। एउटा पोलिटिकल अब्जेक्टिभ छ, एउटा सोसियो कल्चरल अब्जेक्टिभ छ, अर्को इकोनोमिक अब्जेक्टिभ छ, अनि अर्को इन्टरनेसनल रिलेसन छ, अर्को इन्टरनेसनल रिलेसन छ। 4 नम्बर विच डिस्ट्रिक्ट इज फेमस फर लाइमस्टोन भनेको मकवानपुर। विच डिस्ट्रिक्ट इज फेमस फर लाइमस्टोन भनेको मकवानपुर। विच डिस्ट्रिक्ट इज फेमस फर लाइमस्टोन भनेको मकवानपुर। विच डिस्ट्रिक्ट इज फेमस फर लाइमस्टोन भनेको के हो अरे भन्दाखेरि मकवानपुर। हु मेक्स द पर्फर्मेन्स एप्राइजल फ्रम द कासामु अफ एन अफिसर इन नेपाल एज पर सिभिल सर्भिस रुल भनेको छ हु मेक अफ द पर्फर्मेन्स एप्राइजल फर कासामु अफ द अफिसर एज पर सिभिल सर्भिस रुलको लागि देयर सुपरभाइजर। पर्फर्मेन्स अप्राइजल चाहिँ कसले बनाउँछ भन्दाखेरि पर्फर्मेन्स एप्राइजल फर्म अफ एन अफिसरको पर्फर्मेन्स एप्राइजल फर्म भनेको कसले सुपरभाइजरले बनाउँछ। एज पर गभर्नेन्ट 2074 विच अफ द फलोइङ डिस्ट्रिक्ट इज नट हिल्ली डिस्ट्रिक्ट। कालीकोट हिल्ली हो, बझाङ पनि हिल्ली हो, सिन्धुपाल्चोक नि हिल्ली हो, काठमाडौँ चाहिँ हिल्ली डिस्ट्रिक्ट होइन। सिभिल सर्भिस चार्टर इन मलेसिया इज कल्ड क्लाइन्ट चार्टर। सिभिल सर्भिस चार्टर इन मलेसियामा चाहिँ क्लाइन्ट चार्टर भन्छ। विच अफ द फलोइङ थ्योरी अफ लिडरसिप इज बेस्ड अन द सिचुएसनल भेरिएबल। विच अफ द फलोइङ थ्योरी अफ द लिडरसिप इज बेस्ड अन द सिचुएसनल भेरिएबल भनेको एट्रिब्युसन थ्योरी हो कि ट्राइट थ्योरी हो कि क्यारिजमेटिक लिडरसिप थ्योरी हो कि पाथ गोल थ्योरी हो। विच अफ द फलोइङ थ्योरी लिडरसिप इज बेस्ड अन द सिचुएसनल भेरिएबल भनेको चाहिँ क्यारिजमेटिक लिडरसिप थ्योरी। According to the situational leadership theory, a followers with a desire, ability and willingness is likely to be comfortable in its ability to do well. According to the situational leadership theory, a followers with the desire, ability and willingness is likely to be comfortable in his ability to do the job well भनेको छ। is the given by the philosophy and set of the method and technique that stress the scientific study, organization of the work and the operational level भनेको scientific management is the name given to the philosophy and set of method and the technique that state and scientific study and organization of the work at the operational level भनेको scientific management रहेछ। which of the following is the content theory भनेको ERG theory भनेको ERG theory। which of the following is known as the content theory भनेको छ। which of the following is the content theory ERG content theory भनेको चाहिँ के हो भन्दाखेरि in behavior management there are generally divided into two categories छ। ERG theory of motivation भनेको कन्टेन्ट थ्योरी रहेछ। एक्सपेक्टेन्सी थ्योरी भनेको प्रोसेस थ्योरी हो। इक्विटी थ्योरी भनेको नि प्रोसेस थ्योरी हो। ERG थ्योरी भनेको चाहिँ कन्टेन्ट थ्योरी हो। बिल्डिङ रेजिलियन्ट स्ट्रक्चर इज रिलेटेड विथ सस्टेनेबल डेभलपमेन्ट गोल 9 मा छ। बिल्डिङ रेजिलियन्स स्ट्रक्चर इज रिलेटेड टु द सस्टेनेबल डेभलपमेन्ट गोल 9 मा छ अरे है त। बिल्डिङ रेजिलियन्स स्ट्रक्चर इज रिलेटेड सस्टेनेबल गोल 9 ले के भन्छ भने इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चरको कुरा गर्छ नि त। इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर चाहिँ केमा छ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टको 9 मा रहेको छ। 8 मा के छ डिसेन्ट वर्क एन्ड इकोनोमी छ। त्यस पछाडि 10 मा रिड्युस इनइक्वालिटी छ। 11 मा सस्टेनेबल सिटी एन्ड कम्युनिटी छ। नेपाल बिकम द मेम्बर अफ द WMO इन भनेको छ। WMO को मेम्बर नेपाल कहिले भयो? WMO भनेको के हो फेरि?
वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसन भनेको 1996 मा। When did Nepal become the member of WMO भनेको वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसनमा नेपाल चाहिँ 1996 जनवरी 19 मा मेम्बर भयो। 1996 जनवरी 19 को हेडक्वार्टर चाहिँ कहाँ छ? स्विजरल्यान्डको जेनेभामा छ। कम्प्लिट यसरी 27 बाट 35, 35 बाट 47, 47 बाट कति अनि 53 अनि 72 भन्ने सोधेको रहेछ। भनेपछि 74 आउनु रहेछ। 27 बाट 35, 74 कसरी छैन? फाइन्ड आउट द अड वान फ्रम द फलोइङ। अड वान भनेको छ एउटा राइट एङ्गल ट्रायङ्गल छ यो टी बी नम्बर 3टा 4 छन्। 1 2 3 4 5 वटा 3टा छन्। सी मा 1 2 3 4 5 6 वटा 3टा छन्। लास्टमा यसको बी नम्बर कसरी हुन सक्छ होला? केले गर फाइन्ड द अड वान अफ द फलोइङ टु गिभन द सेट अफ द नम्बर 109, 262, 316, 541, 811, 610 सबैको एड गर्दाखेरि 10 पुग्छ तर 643 को 10 पुग्दैन। त्यसरी 13 हुन्छ, त्यही भएर त्यो भयो। इन सर्ट एन्ड कोड पोस्टल इज रिटर्न एज अ PPSUAM हो भने जर्नल चाहिँ कसरी लेख्न मिल्छ भन्दाखेरि जे को जे नै छ, ओ को पी भनेपछि जे ओ को पी लेख्नु पर्यो, यस को यसै छ यु लेख्नु पर्यो, आर को यस टी को PQRS, टी को यु हुने भयो भनेपछि जे ओ, एन को यल, आर को यस हुने भयो, एन को एन हुने भयो, ए को ए नै, एल को एल त्यो हुने भयो। सिनोनिम सब्स्टिट्युट फाइन, सिनोनिमको सब्स्टिट्युट हुन्छ भने फाइनको सबटल SUBTLE, फाइनको SUBTLE सबटल, फाइनको सबटल। लेसनको रिड्युस हुन्छ भने टिङ्क्लरको सोलुसन हुन्छ, लेसनको रिड्युस हुन्छ टिङ्क्लरको सोलुसन हुन्छ। इन अ सर्टेन कोड मिन्स 5 6 4 मिन्स अल अफ द बेस्ट भने 736 मिन्स बेस्ट अफ लक रहेछ। 564 भनेको अलवेज त्यहाँ दुइटै कमन भनेको 6 छ भने चाहिँ के हुने रहेछ? दुइटैमा आएको भनेको बेस्ट छ भने चाहिँ बेस्टको मिनिङ के हो भन्दाखेरि चाहिँ 6 रहेछ। 36 को 6 हुन्छ भने 289 को के हुन्छ भन्दाखेरि 17 को हुन्छ। 36 को स्क्वायर रुट भनेको 6 हो, 289 को 17 हो। एबुडेन्टको स्केयर्स भने जस्तै ब्रेभको के हुन्छ भन्दाखेरि टिमिड। एबुडेन्टको स्केयर्स भने जस्तै स्कारेस भने जस्तै ब्रेभको टिमिड हुन्छ। 4 गर्ल आर सिटिङ अन द बेन्च टु बी द फोटोग्राफ गर्नको लागि कोमल सिट लेफ्ट हेर्द आकृतिको लेफ्टमा। दिशा इज द राइट टु द आकृति। अङ्किता इज बिट्विन आकृति एन्ड दिशा वुड बी द फोर्थ राइट इन द फोटोग्राफ भनेको छ कोमल नै हो। कुनै पनि केजमा 13 बर्ड छन्, अल बर्ड 3 म्यानेज टु स्केप भनेपछि हाउ मेनी बर्ड लेफ्ट भनेको छ 3टा। अरू सबै केजमै छन् तर 3 म्यानेज टु स्केप भनेपछि हाउ मेनी बर्ड लेफ्ट, कतिवटा बाँकी रह्यो भनेको छ 3टा। लेफ्ट भनेको रह्यो भनेको हो कि छोडेर गयो भनेको? रह्यो भनेको। इन केज अ केज 13वटा बर्ड थियो अरे, अल बर्ड 3 म्यानेज टु स्केप, 3टा बाहेक सबै भाग्यो भनेको क्या। अल बर्ड 3 म्यानेज टु स्केप, अल बर्ड 3 म्यानेज टु स्केप भनेको 3टा बाहेक सबै भाग्यो भनेपछि कतिवटा बाँकी रह्यो? 3टै बाँकी रह्यो। द सम अफ द टु नम्बर हुज प्रोडक्ट इज 200 एन्ड द डिफरेन्ट इज मिनिमम भनेको के हुन्छ भनेर सोधेको रहेछ। हेरौँ है त। सम अफ द टु नम्बर हुज प्रोडक्ट इज 200 एन्ड डिफरेन्ट इज मिनिमम। लजिक हेरौँ सबभन्दा सुरुमा। प्रोडक्ट भनेको 200 भनेको 14, रुट अन्डर 200 गर्नुपर्छ, कति हुन्छ 14.14। अब फ्याक्टर अफ 200 चाहिँ क्लोज टु बी 14 हुने रहेछ भनेपछि के हुने रहेछन्? एउटा 10 र 20 रहेछ। डिफ्रेन्ट भनेको नि हामीलाई कति चाहिएको छ? 10 चाहिएको छ, 10 चाहिएको छ। अर 8 एन्ड 25 हुने भयो। डिफ्रेन्ट भनेको 17 भनेपछि यहाँ
के हुन्छ भन्दाखेरि हाउएभर सु लुक एट द अप्सन वी निड xy भनेको 200 सो द प्रोडक्ट अफ द सम भनेको कति हुनु पर्यो 200 हुनु पर्यो भनेपछि 10 र 20 ले 200 डिफरेन्ट पनि 10 हुने भयो त्यसपछि अर्को छ भनेपछि दुईटा त्यो 10 र 20 हुने भयो भनेपछि करेक्ट अप्सन भनेको 30 हुने भयो फाइन्ड द 10 डिजिट अफ द एक्सप्रेसन भनेको 65 को स्क्वायर र 55 को स्क्वायर गर्ने 65 को स्क्वायर 55 को स्क्वायर भनेपछि के गर्ने a + b a - b गर्ने 120 × 10 भनेको 1200 भयो 10 को स्थानमा के छ भन्दाखेरि 0 छ त्यसपछि अब यहाँ कपल ह्याज 3 चिल्ड्रेन एउटा कपल तिनजना इज बर्न एट द ग्याप अफ 3 वर्षको ग्यापमा अनि 3 वर्ष 4 महिनाको ग्यापमा इफ देयर एज द इल्डेस्ट ब्रदर इज ट्वाइस एज ओल्डेस्ट द यङ्गेस्ट ब्रदर भन्दा चाहिँ इल्डेस्ट 2 वर्ष जेठो छ फाइन्ड द एज अफ द मिडल बिचको पत्ता लगायो भनेर भनेको रहेछ भनेपछि हामीले लजिक के गर्न सक्यो भन्दाखेरि यङ्गेस्ट ब्रदर यक्स मानौँ मिडलको ब्रदरलाई 4 वर्ष हो नि त यक्स प्लस 3.33 इयर्स मानौँ सिन्स 4 मन्थको लागि भनेको 1/3 इयर्स छ अनि अर्को इल्डेस्ट भनेको चाहिँ कति रहेछ 6.66 मानौँ 2 इयर्स ग्याप अब 3 मन्थ भनेको छ भनेपछि के लेख्न सक्यो x + 6.66 भनेको 2x लेख्न सक्यो भनेपछि x = 6.66 रहेछ यङ्गेस्टको मिडलको 6.66 + 3.66 3.33 भनेको 10 वर्ष रहेछ फाइन्ड द प्रॉफिट पर्सेन्टेज of the selling price is 1.25 time of the profit पर्सेन्टेज पत्ता लगाउनु पर्ने अरे सेलिङ प्राइस चाहिँ 1.25 टाइम छ भनेपछि हामीले के पत्ता लगाउनु पर्यो कस्ट प्राइस भनेको के हुने भयो सबभन्दा सुरुमा एसपी भनेको 1.25 यक्स हुने भयो कस्ट प्राइस भनेको सीपी - एसपी भनेपछि प्रॉफिट यक्स छ एसपी 1.25 छ सीपी भनेको कति हुने भयो 0.25 हुने भयो फर द फर्मुला अफ द पर्सेन्टेज द प्रॉफिट पर्सेन्टेज भनेको प्रॉफिट बाइ कस्ट * 100 भनेको प्रॉफिट बाइ कस्ट * 100 % भनेको यक्स बाइ 0.25 यक्स * 100 भनेको कति हुने रहेछ 400% 400% चाहिँ हुने रहेछ 13 में क्यान डु द वर्क इन द 78 days में 13 जना मान्छेले फाइन्ड टेकन बाई द 26 men टु कम्प्लिट द वर्क 13 जनालाई 76 वा 78 लाग्यो भने 26 जनालाई डिभाइड बाई 2 दिन लाग्छ कति हुने भयो 2 3 जा 6 2 9 जा 18 भनेपछि 39 जनालाई 39 दिन लाग्ने भयो अ मेन इज फलोइङ अ किड एउटा मेनले चाहिँ किडलाई फलो द मेन मुभिङ एट द स्पिड अफ 18 km/h एट द किड इज रनिङ एट द स्पिड अफ 3 m/s मा जाँदैछ फाइन्ड द डिस्टेन्स बिट्विन देम आफ्टर 2 minutes इफ देयर डिस्टेन्स बिट्विन देम इनिसियली चाहिँ 2 किलोमिटर छ भने भनेर दामी क्वेसन सोधेको रहेछ सबभन्दा सुरु मेनको स्पिडलाई मिटर/सेकेन्डमा 5 m/s हिँड्दैछ अरे यो किडको स्पिड 3 मिटर भने सिन्स दे आर मुभिङ एट द सेम डिरेक्सन भनेको छ एउटै डिरेक्सन भने 2 m/s चाहिँ के भनेछ त फरक आइरहेछ रिलेटिभ स्पिड भनेको त्यसरी क्याल्कुलेट द डिस्टेन्स कभर्ड बाइ 2 मिनेटमा कति गर्न सकिन्छ भन्दाखेरि 120 सेकेन्ड हुन्छ भनेपछि कति डिस्टेन्स तय गर्ने भयो 2 मिनेटमा 2 × 120 भनेको 240 मिटर अनि फाइनल डिस्टेन्स भनेको इनिसियल डिस्टेन्स 1000 मिटर छ द मेन क्लोज टु द ग्याप बाई 240 मिटर छ भनेपछि रिमेनिङ डिस्टेन्स भनेको 100 - 240 भनेको 760 करेक्ट अप्सन भनेको 760 चाहिँ रहेछ 760 मिटर रहेछ अ पेन्डुलम स्ट्राइक 6 टाइम इन 3 सेकेन्ड कुनै पनि पेन्डुलम चाहिँ 6 चोटिमा 6 पटकमा 3 चोटि स्ट्राइक हुन्छ अरे अ पेन्डुलम स्ट्राइक 6 टाइम इन 3 सेकेन्ड 6 टाइम अ पेन्डुलम बी स्ट्राइक 7 टाइम इन 5 सेकेन्ड 5 सेकेन्डमा 7 चोटि हुन्छ अरे हाउ मेनी क्लियर स्ट्राइक इन 2 मिनटमा कति क्लियर स्ट्राइक गर्छन् भनेको छ फाइन्ड द नम्बर अफ इन्टरभल सबभन्दा सुरुमा ए स्ट्राइक एबाउट द इन्टरभल बिट्विन द स्ट्राइक पेन्डुलम ए भनेको 6 स्ट्राइक मिन्स 5 वटा इन्टरभल इन 3 सेकेन्ड 1 इन्टरभल भनेको 3/5 भनेको 0.67 पेन्डुलम बीले चाहिँ 7 स्ट्राइक मिन्स द इन्टरभल इज 5 द इन्टरभल भनेको 5/6 0.833 भनेपछि टोटल स्ट्राइक इन 120 भनेको 120/0.6 + 1 भनेको कति हुने भयो 201 स्ट्राइक अनि स्ट्राइक बीले 120/5/6 + 1 भनेको 144 + 1 भनेको 145 भनेपछि दुईटै जोड्दाखेरि 201 र 145 ले 346 चोटि चाहिँ के हुने रहेछ त 346
यहाँ भएको रहेछ छोडिदिएँ मैले। दे आर द टोटल अफ 1236 स्टुडेन्ट इन द स्कुल बोइज एन्ड गर्ल रेसियो भनेको चाहिँ 1:2 रहेछ अरे। डिफ्रेन्ट बिट्विन द नम्बर अफ बोइज एन्ड गर्ल एउटा सजिलो भइहाल्यो। 1x + 2x = 3 पार्ट भनेपछि 412 बोय रहेछन्, गर्ल्स भनेको 824 रहेछन्, दुईटाको डिफ्रेन्ट 412 भनेपछि त्यहाँबाट 412 निस्क्यो। देयर आर द 42 की अन द ल्यापटप, वाट आर द पर्सेन्टेज अफ द अल्फाबेट की, अल्फाबेट की कतिवटा हुन्छ भनेको छ। आइडेन्टिफाई द नम्बर अफ अल्फाबेट की भनेको देयर आर द 26 लेटर अन द अल्फाबेट की भनेपछि के हुनु पऱ्यो, अल्फाबेट की बाई टोटल की इन्टु 100, 26/62 इन्टु 100 भनेको 41.935 भनेको भयो त 42%। 62 की अन द ल्यापटप, वाट आर द पर्सेन्टेज अफ द अल्फाबेट की, अल्फाबेट भनेको 26 डिभाइड बाई 62 इन्टु 100 भनेको 42 आयो। सेलेक्ट द फिगर सेटिस्फाई द कन्डिसन अफ द प्लेसमेन्ट अफ द डट एट द फिगर एक्स, फिगर एक्सको डटको कन्डिसन पत्ता लगाउनु पर्ने अरे भन्दाखेरि के कहाँ चाहिँ जोडिएको छ भन्ने कुरा आयो। एउटा रेक्टेङ्गल बाहिरपट्टि भनेको 1 नम्बरकै हुने रहेछ, यसको के हेर्ने थाहा भएन। प्याटर्न हेर्दाखेरि चाहिँ के हुने भयो, 1 2 3 4 वाला आउने भयो भनेपछि ए नम्बर 2 नम्बरको हुने भएछ। त्यस्तो भइसकेपछि त्यसलाई चेन्ज गराएको छैन भनेपछि तल बी नम्बरको हुने भयो। फाइन्ड द करेक्ट अल्टरनेटिभ विच विल रिप्लेस द क्वेसन मार्क। 8 दुनी 16मा 1 घट, 16मा 1 जोड्दा 17, 17 दुनी 34मा 1 जोड्दा 35, 35 दुनी 70मा 1 जोड्दा 71, 71 दुनी 142मा 1 जोड्दा 143। अब 143 दुनी करेक्ट अल्टरनेटिभ भनेको रहेछ भनेपछि हामीले के गर्न सक्यो, 102 त्यहाँ 143 भनिसकेपछि त 143 दुनी 284, 286 हुने भयो। अनि त्यो कुरो गर्दाखेरि अलि मिलेन, 274 छोडी मैले। यो विच अफ द फलोइङको चाहिँ वाटर इमेज, वाटर इमेज भनेको यतैपट्टि देखिने भयो, 2 नम्बरको हुने भयो। वाटर इमेज इन द गिभन कम्बिनेसन भनेको छ। वाटर इमेज त 2 हुनु भएन होइन, 3 देखेर। विच अफ द फलोइङ फिगर रिप्रेजेन्ट द हुज आर एजुकेटेड अर द हार्डवर्किङ बोथ नट इम्प्लोइड भनेको ए प्लस ई माइनस बी, ए प्लस ई माइनस बी भनेको सी भयो भनेपछि के रहेछ हाम्रो क्वेसनमा, विच अफ द रिजन इज द फलोइङ फिगर रिप्रेजेन्ट द पिपल हु आर एजुकेटेड अर हार्डवर्किङ अर बोथ एजुकेटेड पनि छन् हार्डवर्किङ पनि छन् अरे, बट एजुकेटेड पनि हार्डवर्किङ पनि अर बोथ दुइटै छन्, एजुकेटेड हार्डवर्किङ दुइटै छन्, ए प्लस ई दुइटै छन्, बट नट इम्प्लोय भनेपछि त ए प्लस बी, बट नट इम्प्लोय भने त यो त छँदै छैनन् भनेपछि त सी भनेपछि ए प्लस ई माइनस बी यति भनेपछि के रहेछ त, विच अफ द फलोइङ रिजन फिगर रिप्रेजेन्ट द पिपल हु आर एजुकेटेड अर हार्डवर्किङ अर बोथ बट नट इम्प्लोइड भनेको ए प्लस ई माइनस बी। वाट इज द प्राइमरी फोकस अफ द स्ट्रेन्थ अफ द मेटेरियल भनेको स्ट्रेस एनालाइसिस, थर्मल प्रोपर्टी होइन, मेटेरियल कम्पोजिसन होइन, फ्लुइड डाइनामिक्स होइन, स्ट्रेन एनालाइसिस इज द प्राइमरी फोकस अफ द स्ट्रेन्थ अफ मेटेरियल। कुनै पनि रड चाहिँ 200 सेन्टिमिटर लङ छ अरे, एक्जियल पुलमा लाग्यो अरे, अनि 2 mm इलङ्गेट भयो अरे, क्यालकुलेट द एमाउन्ट अफ स्ट्रेन कति हुन्छ भनेको छ भनेपछि 2 mm भनेको त्यो भनेको 20 हो नि त, अनि 2/20 भनेको कति हुन्छ, 20 सेन्टिमिटर भनेको 1000 हो, 2/1000 भनेको कति हुने भयो, 2/2000 भनेको 0.001 हुने भयो। EGKMU represent the elastic modulus, shear modulus, bulk modulus and Poisson ratio respectively. To express the strain relations completely, find the material
completely for this material, at least any of the four must be known. 1 2 3 4 any two of the four हैन EGK म्यू छ भने चाहिँ EGK र म्यू दिएको छ भने यहाँबाट सबै कुरा थाहा पाउन इस्टर्न रिलेसनशिप थाहा पाउनको लागि 4 मध्ये 2टा थाहा भयो भने अरु थाहा पाउन सकिन्छ. Which of the process of the heating process in the furnace of the temperature slightly above and upper the critical temperature and cooling slowly into the furnace? What is the process of heating? Heating the metal in the furnace to the temperature slightly above the upper critical temperature and cooling slowly in the furnace भनेको annealing रहेछ. ANNEALING annealing रहेछ. Identify the incorrect statement to the hinge arc भनेको for the 3-inch parabolic arc subject to the UDL over the entire span bending moment is constant throughout the span भनेको छ. यो हुँदैन. 3-inch arc मा हुने भनेको चाहिँ hinge arc मा according to the hinge arc मा हुने भनेको चाहिँ करेक्ट कुराहरु 3-inch arc is statically determinate structure. ठीक हो. To analyze the 3-inch arc equilibrium equation are sufficient. ठीक हो. For the 2-inch parabolic arc subject to the UDL the entire span of the bending moment is 0 throughout the span भनेको छ. यो ठीक छ. Which of the following material is most likely to fail in shear भनेको छ concrete. Which of the following material is most likely to fail in shear भनेको छ concrete चाहिँ हो. Which of the following materials is most likely to fail in shear भनेको concrete हो. A beam has a triangular cross section having altitude h हुन्छ अरे. कुनै पनि beam को triangular section को चाहिँ altitude h छ अरे अनि base b छ अरे. If the section is being subjected to the shear force, calculate the shear stress at the level of neutral axis in the cross section भनेको छ. 8 भनेपछि के पत्ता लगाउनु पर्ने 8f/3bh 8f/3bh. A beam has a triangular cross section having altitude of h and base b छ अरे. If the section is being subjected to the shear force, calculate the shear stress at the level of neutral axis in the cross section भनेको 8f/3bh. What is the other name for the positive bending moment को अर्को नाम भनेको sagging हो. What is the other name of the positive bending moment भनेको sagging. Hogging भनेको negative bending moment हुन्छ. What are the unit of the section modulus को unit meter cube हो अनि moment of inertia को mm को power 4 हो. Among the following which of the following is not the principle of the topographic survey? Topographic survey को principle कुन हैन भनेको छ. Establishing the horizontal and vertical control हो. Orientation of the each survey हो. Work with the most accurate method हो. Orientation is only main station चाहिँ not the principle of topographic survey. Orientation of only main station is not the principle of topographic survey. In topographic survey, horizontal distance measurement can be done by using trigonometry. In topographic surveying, horizontal distance measurement can be done by the trigonometry. Horizontal distance measurement can be done by using trigonometry. TACHYMETRI. In topographic surveying, horizontal distance can be measured by using trigonometry. Difference in elevation level can be determined by using level telescope. Difference in elevation level can be determined by using the level telescope. Difference in elevation can be determined by using LVL level TLSCOP telescope. Which of the following is not type of horizontal angle used in case of the topographic survey? Horizontal angle. Which of the following is not type of the horizontal angle used in case of topographic survey? बियरिङ लिन्छ, एजिमुथ लिन्छ, डिफ्लेक्सन एंगल लिन्छ, होरिजेन्टल एंगल चाहिँ लिँदैन. टोपोग्राफी सर्वे गर्दा बियरिङ, एजिमुथ र डिफ्लेक्सन एंगल लिन्छ, होरिजेन्टल एंगल चाहिँ डाइरेक्ट लिँदैन. Which among the following is more accurate in its output भनेको छ conventional GPS method. Conventional GPS method is more accurate in its output. Conventional GPS method is more accurate in its output. Which of the following does not indicate the feature in the law of accidental error भनेको छ negligible error. Which of the following does not indicate the feature in the law of accidental error भनेको negligible error भयो. Which of the following is the most important process in the triangulation system भनेको baseline measurement. Which of the following is the most important process in the triangulation system भनेको baseline measurement. What is the downgrade movement of the mass along
along no definite surface called भनेको छ what is the downgrade movement of the mass along the no definite surface भनेको flow edge रहेछ the downgrade movement of the mass along the definite surface भनेको flow edge slanting हैन subsidence हैन earthquake हैन the downgrade movement of the mass along the no definite surface called flow edge what are the surface wave called surface wave लाई चाहिँ long wave पनि भन्छ p wave हैन s wave हैन traverse wave हैन lob wave होला सायद long wave भएछ what are the surface wave called long wave the type of the L wave in which of the particles is complex in nature भनेको छ Rayleigh's wave RAYLEIGH Rayleigh's wave the type of the L wave in which the particle is of the complex nature भनेको Rayleigh's RAYLEIGH Rayleigh's wave भयो based on the activity number clay can be classified into three categories based on the activity number clay can be categorized into the three categories based on the activity number clay can be classified into three categories remolding of the clay result in decrease in its strength remolding of the clay result in decrease in its strength remolding of the clay is result in its decrease in its strength the Swedish agriculturist who divided the entire range of consistency from liquid to the solid state भनेको Atterberg Swedish agriculturist who divide the entire range of the consistency from the liquid to the solid state भनेको Atterberg Atterberg Swedish agriculturist who divided the entire range of the consistency from the liquid to the solid state भनेको Atterberg in consistency of the soil the limits are expressed in terms of percent water content in consistency of the soil the limit are expressed in terms of percent water content in consistency of the soil the limits are expressed in terms of percent water content the depth of the group cut by the Casagrande tools for determining the liquid limit भनेको 11 mm the depth of the group cut by the Casagrande tool for determining the liquid limit भनेको 11 mm what is the amount of the used in plasticizer and cement by weight सिमेन्टमा प्लास्टिसाइजर भनेको 0.1 देखि 0.4% सिमेन्टमा प्लास्टिसाइजर 0.1 to 0.4% युज गरिन्छ द अमाउन्ट अफ द प्लास्टिसाइजर युज इन सिमेन्ट भनेको 0.1 to 0.4% सिलिका फ्युम भनेको लेस रिएक्टिभ न्युट्रल एब्सेन्ट इन कङ्क्रिट भनेको छ मोर रिएक्टिभ सिलिका फ्युम चाहिँ के हुन्छ मोर रिएक्टिभ हुन्छ सिलिका फ्युम इज मोर रिएक्टिभ विच अफ द फलोइङ डज नट कम इन द मिनरल एड मिक्सचर भनेको छ ब्लास्ट फर्नेस स्ल्याग मिनरल एक्सपेरिमेन्ट हो सिलिका फ्युम पनि मिनरल एड मिक्सचर हो फ्लाई एस पनि मिनरल एड मिक्सचर हो सेट रिट्राडर चाहिँ मिनरल एड मिक्सचर हैन सेट रिट्राडर इज नट द मिनरल एड मिक्सचर इन क्रसिङ ट्रेस डाई एग्रिगेट पासिङ थ्रु 12.5 mm सिप साइज र 10 mm सिप साइज एन्ड रिटेन फ्रम द 10 mm सिप साइजमा चाहिँ ड्राई एग्रिगेट चाहिँ केमा 12.5 mm बाट पास गरिन्छ अनि 10 mm बाट रिटेन गरिन्छ द भेजिटेबल ओइल इन द प्रेजेन्स अफ मिक्सिङ फर कङ्क्रिट भनेको रिड्युस स्ट्रेन्थ द भेजिटेबल ओइल इफ प्रेजेन्ट इन मिक्सिङ फर कङ्क्रिट भनेको रिड्युस स्ट्रेन्थ भेजिटेबल ओइलले चाहिँ कुनै पनि कङ्क्रिटमा चाहिँ के गर्छ अरे स्ट्रेन्थ घटाउने काम गर्छ वाट इज द फाइनल सेटिङ टाइम भनेको के हो भन्दाखेरि द टाइम वेन सिमेन्ट पेस्ट बिकम हार्डन अर कम्प्लिटली लुज प्लास्टिसिटी द टाइम वेन सिमेन्ट पेस्ट बिकम हार्डन अर कम्प्लिटली लुज प्लास्टिसिटीलाई चाहिँ के भन्छ अरे फाइनल सेटिङ टाइम भन्छ हाउ मेनी ब्याटन विल बी देयर फर द ड्रइङ बोर्डमा दुईवटा ब्याटन हुन्छन् हाउ मेनी ब्याटन विल बी देयर फर ड्रइङ बोर्ड 2 ब्याटन द पार्ट डज नट बिलो टु द टी स्केल भनेको वर्किङ एज हुन्छ ब्लेड पनि हुन्छ स्टक पनि हुन्छ EBONY इब्नी हुँदैन EBONY चाहिँ हुँदैन द पार्ट द्याट डजन्ट बिलोङ टु द स्क्वायर भनेको EBONY इब्नोय while representing the diameter in dimensioning it is represented at phi ले डिनोट गरिन्छ डाइमेन्सनिङमा which of the following is used for checking the instrument to measure the angle with the great accuracy भनेको circular vernier scale circular vernier scale is used in the checking of the instrument to measure the angle with the great accuracy match the following भनेको छ
ईको भ्यालु लेस देन 1 भयो भने इलिप्स हुन्छ, ईको भ्यालु इक्वल टु 1 भयो भने प्याराबोला हुन्छ, इज इक्वल टु 1 प्याराबोला, इज लेस देन 1 इलिप्स, अनि ईको भ्यालु ग्रेटर देन 1 भयो भने हाइपरबोला, हाइपर भनेको ईको भ्यालु ग्रेटर देन 1, अनि ईको भ्यालु ग्रेटर देन 1 भयो भने रेक्टेङ्गुलर हाइपरबोला, रेक्टेङ्गुलर र हाइपरबोलाको भ्यालु ईको भन्दा बढी नै हुन्छ, ई बराबर 1 भयो भने प्याराबोला हुन्छ, अनि ईको भ्यालु 1 भन्दा सानो भयो भने चाहिँ इलिप्स हुन्छ है त, ईको भ्यालु 1 भन्दा सानो। द लाइन विच टच द हाइपरबोला एट द इन्फानाइट डिस्टेन्स भनेको एसम्पटोड, द लाइन विच टच द हाइपरबोला एट द इन्फानाइट डिस्टेन्स भनेको एसम्पटोड। कुनै पनि लाइनले चाहिँ हाइपरबोलालाई चाहिँ इन्फानाइट लाइनमा चाहिँ के गर्छ अरे भने डिस्टेन्समा चाहिँ के गर्छ, टच गर्छ भने एसिम्पटोड भयो। इन्क्रिज ट्रेन्ड अफ द इलेक्ट्रिक ब्याङ्किङ अर द ट्रान्ज्याक्सन which is many times are called cashless transaction can be considered in which of the following type of cost? Cash cost मा है, CSH cash cost. Increasing the trend of the electronic banking or the transaction which is many of the times are cashless transaction can be considered in which of the following type of cost? Cash cost मै cashless transaction चाहिँ consider गरिन्छ। Basic assumption for the law of demand भनेको the commodity should not be conferred by any distinction, price of the other goods should be changed होइन, 3 there should be the substance for the commodity होइन, the demand for the commodity should not be continuous होइन। Basic assumption for the law of demand भनेको के रहेछ भने the commodity should not confer any distinction. In case of the perfect elasticity the demand curve is horizontal, in case of the perfect elasticity the demand curve is horizontal. त्यस पछाडि अर्को छ increment revenue is the change in total revenue respected to the change in price due to the effect of managerial decision on the revenue. Incremental revenue is the change in the total revenue irrespective of the change in the price or due to the effect of managerial decision or on revenue. How many board member of NEC are there? 21. How many board member of NEC are there? 21. How many times the engineer can give the exam to be the registered engineer in NEC? Unlimited. The unit of measurement of bending, BENDING bending भनेको मीटर, the unit of measurement of bending भनेको के हो? मीटर, the unit of measurement of bending भनेको मीटर. The public entity can go to the international bidding if the good of the construction work are requisitioned by the public entity are not available in the competitive price for the more than one construction enterprise or the supply within the state of Nepal. The good or the construction work at requisition by a public entity are not available at the competitive price for the more than one construction enterprise or supplier within the state of Nepal. The bid which are received after the deadline भनेको return unopened. The bid which are received after the deadline is returned unopened. The bid which are received after the deadline भनेको returned unopened. The validity period of the bid is specified in the bidding document. The validity period of the bid भनेको specified in bidding document मा हुन्छ 45 दिन 30 दिन 90 दिन हुँदैन, specified in bidding document. The validity of the period of the bid is specified in bidding document. If the discrepancy prevail in unit rate and the total amount then unit rate prevail भयो, total amount shall be corrected as per rate भयो, both A and B भयो. If discrepancy prevail in the unit rate and the total amount, unit rate prevail गरिन्छ, total amount shall be corrected as per the rate, both A and B. Reject the bid चाहिँ हुँदैन। त्यस पछाडि अर्को छ टु स्टेज बिडिङ भनेको टेक्निकल डकुमेन्ट इज टु स्टेज अफ बिडिङ, फाइनेन्सियल डकुमेन्ट इज एक्जामाइन्ड हुन्छ कि टेक्निकल डकुमेन्ट इज एक्जामाइन्ड फर्स्ट हुन्छ कि बोथ एक्जामाइन्ड प्यारलली हुन्छ कि एनी प्रोसिडिङ बेस्ड हुन्छ भनेपछि के हुने रहेछ भने टु स्टेज अफ बिडिङ भनेको टेक्निकल डकुमेन्ट इज एक्जामिङ फर्स्ट, फाइनेन्सियल डकुमेन्ट इज एक्जामिङ फर्स्ट होइन, टेक्निकल डकुमेन्ट चाहिँ सुरुमा फर्स्ट गरिन्छ।
टु स्टेज बिडिङमा चाहिँ सुरुमा टेक्निकल गरिन्छ अनि चाहिँ फाइनेन्सियल है टिएफ when is the consultancy service procured भनेको छ if any work cannot be performed by the human resource available in the concurred public entity if the service is required to be obtained from the consultant through the source of the foreign assistant is according with the agreement with the donor party भनेपछि both A and B भयो when the consultancy service procured भनेको छ if any work cannot be performed कुनै पनि वर्क चाहिँ पर्फर्म गर्न सकिएन बाई द ह्युमन रिसोर्स एभाइलेबल इन द कन्सर्न पब्लिक इन्टिटी भयो भने त्यस्तो बेला भनिन्छ इफ द सर्भिस इज रिक्वायर्ड टु बी अब्टेन फ्रम द कन्सल्टेसन थ्रु द सोर्स अफ द फरेन एसिस्टेन्स इन एकोर्डिङ्स विथ द एग्रिमेन्ट विथ द डोनर पार्टी भनेपछि बोथ हुने भयो Where is the fixed budget method is applied to select the proposal? A proposal with the cost above the such budget ceiling shall be rejected. Where the fixed budget method is applied to select the proposal, a proposal with the cost above the such budget ceiling shall be rejected. यसरी हामीले पाना एकाडेमी अन्तर्गत 12 महिना 20 गतेको सकायौं।